बाजु बिरामी भयो रे ल यहाँ चाहिँ सपिङ हुँदैछ अब प्रसाद चढाउनको लागि हो यो चाहिँ आज हजुरहरूलाई काठमाडौँको बौद्ध स्तूप देखाउनेछु। बौद्ध स्तूप नेपालमा सबैभन्दा धेरै भ्रमण गरेको ठाउँ हो र विश्वभरका हजारौँ बौद्ध र गैर बौद्ध धर्मावलम्बीहरू मध्ये दसौँ हजारौँ मन पराइएको पवित्र तीर्थस्थल हो। आफ्नो वर्तमान र भविष्यको जीवनमा सकारात्मक प्रभाव पार्न यस पवित्र स्तूपा वरिपरि तीन पटक परिक्रमा गरी प्रार्थना गरेमा चाहेको मनोकामना पूरा हुने विश्वास गरिन्छ। प्रवेशद्वारबाट हामीले बिस्तारै प्रवेश गरेर हामीले अक्षता फुलपाती चढाएर हाम्रो प्रार्थनाको काम शुभारम्भ गऱ्यौँ। त्यसपछि चढाइसकेपछि हामी बिस्तारै अगाडि बढ्यौँ र सुरु गऱ्यौँ। ठिक छ ठिक छ, आउनु न आउनु। बौद्धमा आफ्नो मनोकामना पुरा होस् भनेर लामा गुरुहरूलाई पढाएर त्यहाँ बत्ती बाल्ने चलन छ। साथै पितृहरूलाई सम्झेर पनि बत्ती बाल्न सकिन्छ। त्यसै क्रममा हामी पनि
त्यहाँ पुगेर बत्ती बाल्ने र लामा गुरुहरूलाई पढाउने काम गर्यौँ। टाउको निधार भन्दा अलिकति माथि बत्ती बाल्ने, लामा गुरुहरूलाई पढाउने हाम्रो कार्यक्रम सकेपछि बिस्तारै हामी निस्केर तल झऱ्यौँ। 2:30 भने जस्तो लाग्यो। त्यहाँ दिँदैन होला, त्यो दिँदैन, त्यो ढ्याङ झोल एउटा भयो हुन्छ किन उडाउनु पर्यो त आज हाम्रो बौद्धको एकदम राम्रो पूजा भयो अनि यहाँ परेवालाई चारोहरू खुवाउँदैछौँ। गुरु खुसी छ, तारा बहिनी प्राप्ति बौद्धमा ल उडाउ दामी उडे आफ्नै देश रमाइलो यो मन्दिरभित्र चाहिँ हामीले आज पूजा गरेको दशा गरा यसो शान्ति हुन्छ कि भनेर मनको सन्तोष सुरेन्द्र हजुर कस्तो लाग्यो त आज पूजा गरेको फर्स्ट सबैको नराम्रो रहेछ अब पूजा त गरेको छ अब अन्त होइन अन्तमा यो परेवा देखाउँदै
यो मेरो भिडियो यहीँ अन्त गर्न चाहन्छु। फेरि भेटौँला। नमस्ते। कस्तो लाग्छ कमेन्ट गर्नुहोला।